Hi everyone, this is Santosh. सबैजना नमस्कार. You are welcome to my channel. Welcम टु ब्याक अगेन. हजुरहरु सबैलाई मेरो च्यानलमा स्वागत छ. धेरैभन्दा धेरै स्वागत छ. र योभन्दा अगाडि मैले चाहिँ यसको चाहिँ अब रिपोर्टिङ गरेको थिएँ है. त्यतिखेर हेल्दी थियो प्लान्ट, एकदमै राम्रो थियो. यसको चाहिँ सुट्सहरु पनि मुनाहरु सारै राम्रो आएको थियो. एकदमै ग्रीनरी राम्रो भएको थियो है. अहिले चाहिँ यसको चाहिँ एकदम डिफोलिएसन प्लस यसको चाहिँ आगाहरु सुकेको छ. भनेको मतलब यसले चाहिँ भने जस्तो न्युट्रिसन पाइरहेको अवस्था छैन र यसले चाहिँ म केही वर्कआउट गर्न गइरहेको छु यो माथि. ओके, हाई. अलि सारो हाई. हाई. नाम के हो छोरीको? नाम मेरो गुड. ओके, सबैलाई हाई भनिदिनुस्. हाई. गुड. ओके, एकछिन म वर्कआउट गर्छु यहाँ. आओस्, एकछिन काम गर्छु म. आओस्. किन न फुगा सकेन इताएछ छ यसको यहाँनिर अलिकति रुट बन्ड भइसकेको छ. अलिकति त्यही पनि हो, भने जस्तो न्युट्रिसन पाइरहेको छैन. ओके, यसलाई चाहिँ म केही काम गर्न गइरहेको छु यो माथि. यो गाईको र यो चाहिँ मेरो बन्साईको लागि मिनरल छ. यसमा चाहिँ कोकोपिट रेडिमेड हो, यो काउडङ हो र सेन्ट यो चाहिँ बोनमिल र ग्रेभिल र माटो जम्मा चाहिँ 1 2 3 4 5 6वटा छ मेरो यहाँ. अरू मिनरल चाहिँ अब मास्टर केक पनि लाउन सकिन्छ, तर यो बिरुवा अलिक कमजोर छ त्यसले गर्दाखेरि. र मास्टर केक चाहिँ मैले लगाएको छुइनँ. र मास्टर केक किन नलगाएको भन्दाखेरि बिरुवा कमजोर छ, त्यसले गर्दाखेरि बिरुवा मर्न सक्छ है. धेरै मिनरल नगरेको कारण त्यो हो. र यो चाहिँ म मिक्स गर्न लागिरहेको छु. ओके, यो चाहिँ मेरो फङ्गसले एट्याक नगर्छ भन्नको लागि हो.
ओके ल यो मेरो सानो कार्यलाई यही थाती राखेँ मेरो च्यानललाई हजुरहरूले माया गरिदिनु होला सब्सक्राइब गरेर नोटिफिकेसन बेल दबाइदिनु होला ओके र लाइक सेयर कमेन्ट पनि गरिदिनु होला हजुर सबैलाई अनुरोध छ ओके भन्दै मेरो सानो यो कार्यलाई चाहिँ यो भिडियोलाई चाहिँ आजलाई यहीँ समाप्त गर्न चाहन्छु ओके सबैलाई नमस्कार बाई Thanks for watching this video. If you like this video, please don't forget to like, share and comment. And finally, please subscribe my channel, hit the bell icon. Thank you so much.